टर्महरु फेरि याद गर एउटा स्टेट अफ नेचर र अर्को के रहेछ डिसिजन अल्टरनेटिभ्स है डिसिजन मेकिङमा धेरै युज हुने वर्डहरु टर्महरु हो र क्वान्टिटेटिभ एनालाइसिसमा डिसिजन मेकिङ मात्रै पर्दैन हामीले नम्बरहरुलाई न्यूमेरिकल भ्यालुहरुलाई एनालाइसिस गरेर फाइनल्ली कुनै एउटा कन्क्लुजनमा पुग्ने डिसिजनमा पुग्ने प्रोसेस नै डिसिजन मेकिङ हो एउटा म्याथमेटिकल्ली हुन्छ जस्तो हामीले यो लिनियर प्रोग्रामिङ छ हैन त्यो म्याथमेटिक्सको पार्ट हो भने अब यो डिसिजन मेकिङ भन्ने चाहिँ हुन त यसमा पनि क्वान्टिटेटिभ एनालाइसिस भन्ने बित्तिकै नम्बरहरुको एनालाइसिस यसमा पक्कै पनि हुन्छ यो प्रफिटको कुराहरु हैन डिमान्डको कुराहरु त्यसपछि डिमान्ड भनेको स्टेट अफ नेचर हो है अर्को मैले यसमा भनिहालेँ स्टेट अफ नेचर भन्ने बित्तिकै यसमा के आउँछ म्यानेजमेन्टको टर्ममा हेर्ने हो भने स्टेट अफ नेचर भनेको जस्तो सामान्य रूपमा बुझ्दाखेरि जस्तो प्रकृतिको अवस्था भनेर बुझ्छौँ जस्तो अब आज पानी पर्छ कि पर्दैन भनेर बिहान हेर्ने बित्तिकै हामीले बेलुकासम्मको के भन्छ यो मौसमको बारेमा हामीले अनुमान गर्न सक्दैनौँ बिहान घाम लागिरहेको छ भने दिउँसो गएर पानी पर्न सक्छ बिहान पानी परिरहेको छ भने दिउँसो गएर के हुन सक्छ घाम लाग्न सक्छ त्यही भएर स्टेट अफ नेचरको बारेमा हामीले अनुमान गर्न गाह्रो छ अब अनुमान गर्न गाह्रो छ भन्दा भन्दै पनि हामी त्यही सम्बन्धी स्पेशलाइजेसन गरेर पढेर त्यो सम्बन्धी टेक्नोलोजी युज गरेर फेरि फोरकास्ट गर्नै नसकिने भन्ने चाहिँ होइन फेरि पनि त्यो चाहिँ होइन है तर के हुन्छ हामीले एज अ लेम्यान हामी यतिकै बसेर आकाशमा हेरेर अनुमान गर्न चाहिँ सकिँदैन त्यही भएर स्टेट अफ नेचर हाम्रो कन्ट्रोलमा हुँदैन हामी यसरी बुझौँ र बिजनेस सेक्टरमा जाने हो भने डिमान्डको बारेमा हामीलाई पहिले थाहा हुँदैन है डिमान्ड कति हुन्छ व्यापार गर्न बसेको व्यापारीले सामान कति बिक्री हुन्छ आज दिनभरिमा भनेर उसले त्यो कहिले नै बिहान दिनभरिको बारेमा के गर्न सक्दैन अनुमान गर्न सक्दैन उसले है त्यो भएर स्टेट अफ नेचर हाम्रो कन्ट्रोलमा हुँदैन र हामीले सेलेक्सन गर्न पनि सक्दैन त्यसलाई के भन्छ डिमान्ड पनि भन्छ यसलाई के पनि भन्छ अर्को भाषामा अर्को वर्डमा डिमान्ड म्युट भएछ स्टेट अफ नेचर अथवा यसलाई के पनि भन्ने रहेछ डिमान्ड पनि भन्छ है डिमान्ड यिनीहरू चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन है हामीले कहिले पनि सेलेक्सन गर्दाखेरि चुज गर्दाखेरि केलाई चुज गर्छौँ डिसिजन अल्टरनेटिभहरू निर्णयका विकल्पहरू नेपालीमा भन्दाखेरि है यो डिसिजन अल्टरनेटिभलाई अर्को टर्ममा चाहिँ अर्को वर्डमा के पनि भन्छ यसलाई एक्सन अथवा यसलाई स्टक है एक्सन पनि भन्छ कोर्स अफ एक्सन पनि भन्छ यसलाई चाहिँ कोर्स अफ एक्सन अथवा एक्सन मात्रै पनि भन्न सक्छ कहिलेकाहीँ एक्सन मात्रै भनेर पनि दिन्छ है स्टक पनि भन्ने भयो यसलाई है यसका वर्डहरू चाहिँ टर्महरू स्ट्राटेजी पनि भन्छ स्ट्राटेजी पनि भन्छ र हामीले जति पनि डिसिजन लिने बेलामा निर्णय गर्ने बेलामा कुनै एउटा अल्टरनेटिभ विकल्पहरूमध्ये एउटा छान्छौँ त्यो छान्ने भनेको यो डिसिजन अल्टरनेटिभ अथवा एक्सन अथवा स्टक कोर्स अफ एक्सन अथवा एक्सन मात्रै यसरी एक्सन माथि नै लेखिसकेको छु मैले है यो यी वर्डहरू चाहिँ यी टर्महरू चाहिँ केको लागि युज हुन्छ डिसिजन अल्टरनेटिभको लागि युज हुन्छ अरू नयाँ टर्महरू आयो भनेदेखि म फेरि यसमा थपौँ है नर्मली हामीले बुझ्नुपर्ने यति भयो स्टेट अफ नेचर अथवा डिमान्ड एउटा क्याटेगोरीमा पर्छ जो हामीले कन्ट्रोल गर्न पनि सक्दैनौँ हामीले छान्न पनि सक्दैनौँ है भने यिनीहरू चाहिँ एउटा क्याटेगोरीमा पर्छ जो हाम्रो कन्ट्रोलमा हुन्छ र हामीले डिसिजन लिने भनेकै यिनीहरूमा चाहिँ एउटा चुज गर्ने जस्तो डिसिजन अल्टरनेटिभमा मैले सामानहरू खरिद गरेर पसलमा राख्दाखेरि मैले 50वटा आइटम राखौँ कि अथवा 60वटा राखौँ कि 70वटा राखौँ कि कतिवटा राखौँ भन्ने कुरा मेरो कन्ट्रोलमा हुन्छ मैले त्यो निर्णय गर्न सक्छु तर आज दिनभरिमा कतिवटा आइटम बेचौँ त भनेर चाहिँ टार्गेट बनाउन त सकिएला तर मैले 50वटा आइटम आज दिनभरिमा बेच्छु भनेर पहिले नै अनुमान गरेर पहिले नै तय गरेर मैले त्यो दिनभरिमा 50वटा आइटम बेच्न
सक्छु नै भन्ने ग्यारेन्टी हुँदैन। त्यो डिमान्ड चाहिँ आफ्नो कन्ट्रोलमै छैन। ड्र्यागहरू कतिवटा आउँछ पहिले थाहा हुँदैन हामीलाई है, त्यो भएर स्टेट अफ नेचर हाम्रो कन्ट्रोलमा छैन। र जहिले पनि छान्नुपर्ने छ यही डिसिजन अल्टरनेटिभ, स्टप, कोर्स अफ एक्सन, एक्सन अथवा स्ट्राटेजी है। यति कुरा बुझौँ। अरू चाहिँ यसमा धेरै कुराहरू बुझ्न आवश्यक छैन डिसिजन मेकिङमा। भने डिसिजन मेकिङको प्रोसेसहरू के छ त, कति तरिकाले डिसिजन लिन सकिन्छ त हामीले भन्दा मेनली यो डिसिजन मेकिङ प्रोसेस चाहिँ तीनवटा हुन्छ। एउटा त्यो स्क्यानिङ द इन्भाइरोमेन्टहरु जस्तो त होइन होला नि? हो, डिसिजन मेकिङ इन्भाइरोमेन्ट भन्ने छ डिसिजन मेकिङ अन्डर uncertainty, decision making under risk र अर्को डिसिजन मेकिङ अन्डर सर्टेनिटी भन्ने छ। यो तीनवटा मध्येमा हामीले यो दुईवटा पढ्नुपर्छ। यो तेस्रो त सर्टेनिटी छ भने डिसिजन लिनै पर्दैन। निश्चित रूपमा यो हुन्छ भन्ने हामीलाई के भन्छ भविष्यको बारेमा, फ्युचरको बारेमा थाहा छ भने हामीले त्यही अनुसार के गर्छौँ डिसिजन लिएर जान्छौँ। अर्थ सेकेन्डको के हो र लास्टमा सेकेन्डको के लेख्नु भएको र रिस्क हो, रिस्क डिसिजन मेकिङ अन्डर रिस्क। ल यो दुईवटा पढ्नुपर्ने हुन्छ। र डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीमा यो फर्स्टमा जुन डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी DMUU भन्छ कि यसलाई सर्टमा भन्दाखेरि डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी, यसलाई सर्टमा के भन्छ DMUU। यसमा तीनवटा क्राइटेरियाहरू छ। क्राइटेरिया कतिवटा छ? तीनवटा। एउटा छ म्याक्सिम्याक्स, म्याक्सिम्याक्स क्राइटेरिया, यसलाई के पनि भन्छ अप्टिमिस्टिक DMUU, डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी है। त्यसपछि अर्को छ म्याक्सिमिन क्राइटेरिया, यसलाई के पनि भन्छ सर त्यो अप्टिमेटिक हो के लेख्नु भयो? अप्टिमिस्टिक, OPTIMISTIC, अप्टिमिस्टिक आशावादी भन्छ नि। म्याक्सिम्याक्स भनेको अप्टिमिस्टिक अथवा आशावादी भन्छ यसलाई। म्याक्सिमिनलाई पेसिमिस्टिक निराशावादी भन्छ भने अर्को थर्डमा छ मिनिम्याक्स रिग्रेट क्राइटेरिया भन्छ। यसलाई अपर्च्युनिटी लस क्राइटेरिया पनि भन्छ। मिनिम्याक्स मात्रै पनि भन्न सक्छ, मिनिम्याक्स भन्यो भने रिग्रेट नै हो, अथवा अपर्च्युनिटी लस क्राइटेरिया पनि भन्छ। र अर्को कुरा के सम्झ भने यो अगाडि म्याक्सी भनेर आएको छ नि, म्याक्सिम्याक्स म्याक्सिमिन भन्ने, यो दुईवटा क्राइटेरियामा हामीले यो टेबलहरू बनाउनु पर्ने हुन्छ कि। यो तीनवटैमा टेबल आउँछ, तर त्यो टेबलहरू मध्ये पनि यो दुईवटा क्राइटेरियामा चाहिँ पे अफ टेबलबाट हामीले डिसिजन लिन्छौँ भने यो जुन मिनिम्याक्स रिग्रेट क्राइटेरिया भन्ने छ अपर्च्युनिटी लस क्राइटेरिया, त्यसको लागि हामीले के बनाउँछौँ रिग्रेट टेबलबाट हामीले डिसिजन लिनुपर्छ। यो पनि एउटा एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ है। म्याक्सिम्याक्स र म्याक्सिमिन क्राइटेरियाबाट डिसिजन लिनु पर्यो अथवा अप्टिमिस्टिक र पेसिमिस्टिक क्राइटेरियाबाट डिसिजन लिनु पर्यो भने हामीले पे अफ टेबलबाट लिन्छौँ भने, मिनिम्याक्स रिग्रेट क्राइटेरियाबाट लिनु पर्यो भने अथवा अपर्च्युनिटी लस क्राइटेरिया युज गर्नु पर्यो भने रिग्रेट टेबलबाट हामीले डिसिजन लिन्छौँ। यो मोस्ट इम्पोर्टेन्ट कुरा है। यो एकदमै माइनर छ, सानो कुरा छ, तर मोस्ट इम्पोर्टेन्ट, एकदमै नसम्झिकन नहुने कुरा। अब त्यसपछि यो रिस्कको लागि चाहिँ यो हामीले अनसर्टेनिटीको कुरा गरेँ मैले है, डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। अनसर्टेनिटीमा यो भयो भने रिस्कमा चाहिँ
दुईवटा छ तर त्यो दुईवटा मध्येमा पनि हामीले एउटा युज गर्छौँ, एउटा क्राइटेरिया हामीले प्रयोग गर्छौँ यो पढ्ने अहिले पढ्नेमा चाहिँ। रिस्क भन्ने बित्तिकै त्यहाँ के आउँछ, प्रोबेबिलिटीको कुरा आउँछ है। कुनै डिसिजन अल्टरनेटिभ कुनै एउटा विकल्प छान्दाखेरि प्रोबेबिलिटी थोरै छ, अर्को विकल्प छान्यो भने प्रोबेबिलिटी धेरै छ, त्यो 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 विकल्पमा हामीलाई चाहिँ प्रफिट हुने प्रोबेबिलिटी धेरै छ, प्रफिट हुने प्रोबेबिलिटी धेरै छ। तर त्यहाँ चाहिँ के भन्छ अरू रिस्क फ्याक्टरहरू पनि हुन सक्छन् भने अर्को कुनै एउटा ए भन्ने विकल्प छ, त्यो छान्दाखेरि प्रोबेबिलिटी के भन्छ प्रफिट चाहिँ धेरै आउँछ तर प्रोबेबिलिटी थोरै छ है। एकदमै कम प्रोबेबिलिटी छ त्यो प्रफिट चाहिँ धेरै आउने प्रोबेबिलिटी, तर त्यसमा रिस्क फ्याक्टरहरू कम छ भने हामीले पक्कै पनि त्यो रिस्क फ्याक्टर कम भएको छान्न सक्छौँ। कहिले कहिले प्रफिट धेरै आउँछ भने ठिकै छ रिस्क बढी लिउँ भनेर प्रोबेबिलिटी कम भएको पनि छान्न सक्छौँ है। प्रोबेबिलिटी कम भएको छान्दाखेरि रिस्क बढी हुने, प्रोबेबिलिटी धेरै भएको छान्दाखेरि रिस्क कम हुने होइन, त्यस्तो पनि हुनसक्छ। त्यो कम्बिनेसनहरू चाहिँ फरक फरक खालको आउन सक्छ। तर त्यहाँ केही न केही सर्टेन प्रोबेबिलिटी चाहिँ त्यसमा असाइन भएर आएको हुन्छ, जोडिएर आएको हुन्छ। यदि प्रोबेबिलिटी जोडिएर आएको छ भने त्यो के हो, के भन्छ डिसिजन मेकिङ अन्डर रिस्क हो। त्यो रिस्कको लागि चाहिँ म पछाडि लेख्छु फर्मुला है। अहिले चाहिँ म्याक्सिम्याक्स, म्याक्सिमिन र मिनिम्याक्सको लागि हामीले चाहिँ कसरी डिसिजन लिने भन्ने कुरा चाहिँ आज छ। यहाँ दुईवटा वर्डहरू कम्बाइन भएर बनेको छ। यो तीनवटै टर्महरूमा यो म्याक्सिम्याक्समा दुईवटा म्याक्सिमम र म्याक्सिमम जोडेर म्याक्सिम्याक्स बनेको हो, म्याक्सिमिनमा म्याक्सिमम र मिनिमम जोडेर म्याक्सिमिन बनेको हो भने यो मिनिम्याक्समा मिनिमम र म्याक्सिमम जोडेर मिनिम्याक्स बनेको छ। यो म्याक्सिमिनमा पनि म्याक्सिमम मिनिमम छ, मिनिम्याक्समा पनि म्याक्सिमम मिनिमम छ, तर तिनीहरूको अर्डर चाहिँ फरक फरक छ। यो फरक अर्डरले गर्दाखेरि यो डिसिजन लिने तरिका मेथड नै के छ क्वाइट डिफ्रेन्ट, एकदमै फरक तरिकाले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। म एउटा एकदमै सिम्पल इक्जाम्पल लिएर म यसलाई यहाँ आजको क्लासमा म गराउँछु। इक्जाममा सोधेकै क्वेसनलाई लिएर पे अफ टेबल अलरेडी दिएको छ भने डिसिजन कसरी लिने भन्ने कुरा म आज सिकाउँछु भने पे अफ टेबल कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा म अर्को दिनमा भोलिको क्लासमा अब अरू प्रब्लम आएन भने भोलिको क्लासमा म पे अफ टेबल कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा भोलि सिकाउँछु। आजकोमा यो क्वेसन नम्बर त फरक फरक हुन सक्ला तिनीहरूको। यो 2000 कतिकोमा सोधेको छ भने 2074 मा हेर त 2074 मा क्वेसन के दिएको छ हेर त, टेबल दिएको छ following are the pair table of rooms available in the hotel with different types of rooms भनेको छ। स्ट्र्याटेजिजहरू R1 R2 R3 रुमहरू हो भने त्यसपछि डिमान्ड भनेको लो मिडियम र हाई भनेर तीन किसिमको डिमान्डहरू दिएको छ है। स्ट्र्याटेजी त्यो रुम कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यो ओनर जुन त्यो होटल मालिक हो उसले तय गर्ने कुरा हो, उसको डिसिजनले चल्छ। रुम कतिवटा बनाउने, कस्तो फ्यासिलिटीको बनाउने, कुन साइजको बनाउने, त्यो सबै कुरा त्यो ओनरको हातमा छ है। डिसिजन मेकर भनेको ओनर हो, त्यहाँको त्यो मालिक नै के हो, त्यहाँको निर्णयकर्ता हो है। तर अब डिमान्ड कस्तो कति आउँछ त भन्ने कुरा त उसको कन्ट्रोलमा छैन नि। जस्तो होटलहरूको सिजन हुन्छ नि, अब सिजनमा अलिक धेरै होला डिमान्ड होइन, त्यसपछि अफ सिजनमा कम होला। त्यो अफ सिजनमा धेरै डिमान्ड ल्याउँछु भनेर उसको आफ्नो कन्ट्रोलमा त हुँदैन है। तर रुम कस्तो बनाउने, कति साइजको बनाउने, कति सङ्ख्यामा बनाउने भन्ने कुरा चाहिँ उसको कन्ट्रोलमा हुने कुरा है। ल अब यहाँनिर चाहिँ फाइन्ड द बेस्ट स्ट्र्याटेजी इफ यु वेयर अ कम्प्लिट अप्टिमिस्टिक र अर्को चाहिँ अ कम्प्लिट पेसिमिस्टिक। अब वर्डहरू जुन पनि सोध्न सक्छ इक्जाममा, म्याक्सिम्याक्स म्याक्सिमिनै पनि भन्न सक्छ अथवा पेसिमिस्टिक अप्टिमिस्टिक भन्ने वर्ड पनि युज गर्न सक्छ। अघि मैले यो वर्डहरू युज भन्न सक्छ भनेर अल्टरनेटिभ वर्डहरू पनि लेखिदिएको छु, त्यही अनुसार क्लियर है। ल अब यसलाई म यो टेबल पे अफ टेबल दिएको छ, पे अफ टेबल नै म सार्छु। यो चाहिँ कुनको भने 2074 क्वेसन नम्बर 9 मा दिएको छ। तिमीहरूको क्वेसन नम्बर कतिमा दिएको छ हेर, सायद 4 मा छ है, 5 हो 5 मा हो।
ल पे अफ टेबल भनेर दिएको छ जे छ म त्यसैलाई यो टेबलमा सार्छु है र यसमा हामीले रोज्न मिल्ने अथवा सेलेक्ट गर्ने के हो र गर्न नसक्ने के हो त्यो कुरा पनि म यहाँ क्लियरिफाई गर्छु स्ट्र्याटेजिज भनेको छ स्ट्र्याटेजिजमा रुमहरु परेको छ भने अर्को डिमान्ड भनेर दिएको छ डिमान्डमा के छ लो मिडियम र हाई यो तीनवटा तीन किसिमको डिमान्डहरु छ यसरी है रुम चाहिँ R1 R2 र R3 छ भने लो डिमान्डमा 25 10 30 र मिडियममा 35 40 र 20 र हाईमा छ 50 70 र 100 ल अब हामीले के गर्नुपर्ने छ भन्दा यो दुई किसिमको जुन क्राइटेरियाहरु छ एउटा कम्प्लिट अप्टिमिस्टिक र अर्को चाहिँ कम्प्लिट पेसिमिस्टिकबाट हामीले के गर्नुपर्ने छ डिसिजन लिनुपर्ने छ ल अब डिसिजन लिनुपर्नेमा अब तिमीहरु भन हामीले चुज गर्ने लो मिडियम र हाई डिमान्ड मध्ये कुनै एउटा चुज गर्ने हो कि अथवा R1 R2 R3 मध्ये कुनै एउटा रुम चुज गर्ने हो कुन चाहिँ चुज गर्ने होला ल भन त एज अ होटल ओनर हामी ओनर हो इन्भेस्टर हो हैन होटल मालिक हो अब हामीले R1 R2 R3 मध्येको रुमलाई चुज गर्ने कि अथवा लो मिडियम र हाई मध्येको डिमान्डलाई चुज गर्ने केलाई चुज गर्न सक्छौं हामीले रुमलाई सर रुमलाई चुज गर्ने अघि पनि मैले ब्याकग्राउन्डमा भनिसकेको छु रुमलाई चुज गर्ने रुम कस्तो टाइपको रुम बनाउने हो त्यो हाम्रो हातमा छ अथवा त्यो होटल ओनरको हातमा छ तर डिमान्ड कति बनाउने लो डिमान्ड कसैले बनाउन चाहदैन जहिले पनि डिमान्ड हाई नै भइराकोस् भन्ने हुन्छ नि हैन ओनरको त तर हाई नै त सधैँ भइराख्दैन हाई हुन्छ मिडियम हुन्छ लो हुन्छ त्यो डिमान्ड त चेन्ज भइराख्छ है त्यो चाहिँ उसको कन्ट्रोलमा छैन त्यही भएर चुज गर्ने भनेको R1 R2 र R3 मध्ये कुनै एउटा अथवा कहिलेकाहीँ दुईवटा पनि पर्न सक्छ एकै पटकमा दुईवटा के भन्छ स्ट्र्याटेजी जस्तो यहाँ स्ट्र्याटेजिज भनेर दिएको छ नि यसैबाट पनि हामी क्लियर हुनु पर्यो हामीले छान्ने स्ट्र्याटेजी हो डिमान्ड होइन मैले सुरुमै भनेको छु हामीले छान्ने के हो स्ट्र्याटेजी हो डिमान्ड होइन त्यसो भए स्ट्र्याटेजीको टाइप्सहरु के हो त अल्टरनेटिभ भन्दा R1 R2 R3 हो यो तीनवटा मध्ये कुनै एउटा अथवा कहिलेकाहीँ एउटै त्यो क्राइटेरिया भित्र पर्यो भने दुईवटा पनि आउन सक्छ एकैपटक ल फर्स्टमा हामीले चाहिँ कुन युज गरौँ भने म्याक्सिम्याक्स भनेको के हो अप्टिमिस्टिक यहाँ क्वेशनमा अप्टिमिस्टिक भनेर दिएको छ तर हामीले चाहिँ त्यसलाई अर्को नाम के पनि लिन सक्छौं म्याक्सिम्याक्स है त्यो म यहाँनिर लेखिदिन्छु यो सजिलोको लागि है अप्टिमिस्टिक भनेको के रहेछ अप्टिमिस्टिक म्याक्सिम्याक्स भने पेसिमिस्टिक भनेको म्याक्सिमिम यसमा दुईवटा वर्डहरु आएको छ जोडिएर बनेको छ कम्बाइन भएर बनेको छ भने दिए मैले म्याक्सिम्याक्समा म्याक्सिमम म्याक्सिमिममा म्याक्सिमम मिनिमम अब हामीले यो म्याक्स र म्याक्सिमिम क्राइटेरिया युज गर्दाखेरि यदि योबाट हामीले डिसिजन लिने हो भने कुन टेबल युज गर्ने भनेर लेखेको थिएँ मैले त्यहाँ पे अफ टेबल र यो दिएको पनि के हो पे अफ टेबल नै हो यही टेबलबाट सिधै हामी के गर्न सक्छौं डिसिजन लिन सक्छौं तर अब अप्टिमिस्टिकको लागि यहाँ म्याक्सिम्याक्स भन्ने दुईटा वर्ड छ नि यो दुईवटा वर्डमा हामीले फर्स्टमा के चुज गरौँ यो पछाडी आएको छ नि यो पछिल्लो हुन त अगाडि पछाडी केही फरक परेन म्याक्सिम्याक्स भनेपछि म्याक्सिममै हुन्छ तर अरुमा फरक पर्छ अरु क्राइटेरिया युज गर्ने बेलामा फरक पर्छ त्यही भएर एक नम्बरमा हामीले के छानौ म्याक्सिमम र दुई नम्बरमा यो म्याक्सिमम भनेको पछाडीको टर्म पहिला आउँछ अनि अगाडिको टर्मको बाद आउँछ जहिले पनि त्यस्तै पेसिमिस्टिकमा फर्स्टमा कुन चुज गर्ने यो मिनिमम सेकेन्डमा म्याक्सिमम पछाडीको टर्म
पहिला एप्लाई हुन्छ। हामीले काम यो प्रोसेसमा जाँदाखेरि पछाडिको टर्मले जे बन्छ त्यो पहिला गर्ने, त्यसपछि अगाडिको टर्म है। जहिले पनि यो तरिकाले हामीले डिसिजन लिनुपर्ने हुन्छ। ल अब यी पेअफहरु मध्येमा जस्तो R1 R2 R3 मध्येमा हामीले एउटा चुज गर्ने हो भने R1 लाई एनालाइसिस गरौँ, R2 लाई एनालाइसिस गरौँ, R3 लाई एनालाइसिस गरौँ, त्यसपछि जुन चाहिँ त्यो क्राइटेरिया भित्र पर्छ त्यही नै हामीले चाहिँ यो डिसिजनमा पर्छ त्यही नै चुज गर्ने है। अब त्यसो भएदेखि यो अप्टिमिस्टिक क्राइटेरिया अपनाउने हो भने हामीले पहिला के छान्न पर्यो? म्याक्स। यो म्याक्स छान्नु पर्यो। म्याक्स भनेको म्याक्सिमम नै हो। म्याक्सिमम के छान्ने? यी पेअफहरु छ नि, यो पेअफहरु मध्ये म्याक्सिमम छान्ने। तर के को दा यो स्ट्र्याटेजीहरु भनेको R1 को छुट्टै छ, R2 को छुट्टै छ, R3 को छुट्टै छ। त्यसो भए R1 को म्याक्सिमम पेअफ कति हो त? R1 को पेअफहरु यो तीनवटा। लो डिमान्ड 35 र हाई डिमान्ड हुँदा 50 छ। त्यसो भए R1 को म्याक्सिमम पेअफ भनेको कुन हो त? 50 हो। त्यसो भए हामीले यहाँ लेख्छौं भन्दा म्याक्सिमम पेअफ म्याक्सिमम पेअफ है। यो म्याक्सिमम पेअफ भनेको R1 को लागि कति छ? म्याक्सिमम पेअफ 50। रूम R2 को लागि म्याक्सिमम पेअफ कति छ? 70। रूम R3 को लागि म्याक्सिमम पेअफ कति छ? 100 छ। ल मैले टेबललाई कम्प्लेक्स बनाउँदिन है, धेरै कम्प्लेक्स बनाउँदिन। तिमीलाई सजिलोको लागि यो म्याक्सिमम भन्ने यहाँ छानिसक्यो, यो म्याक्सको काम भइसक्यो है। म्याक्सिमम पेअफहरु प्रत्येक रूमको लागि आइसक्यो। रूमको लागि किन हामीले यो लो मिडियम र हाईको लागि किन गरेनौ भन्दा यसको लागि यसलाई एनालाइसिस गरेर कुनै कामै छैन। किन भन्दा हामीले यो डिमान्डलाई कन्ट्रोल गर्न सक्दैनौ। डिमान्ड छान्ने होइन, हामीले स्ट्र्याटेजी छान्ने। त्यो भएर स्ट्र्याटेजीलाई एनालाइसिस गर्नु। ल अब यो म्याक्सिमम पेअफहरु मध्येको पनि फेरि अब यो दोस्रो नम्बरमा यो छान्ने। यी म्याक्सिममहरु मध्येको म्याक्सिमम त छानिसक्यौ नि, यिनीहरु मध्येको म्याक्सिमम कुन हो? 50 70 100 मध्येको 100 चाहिँ यो 100 भयो म्याक्सिमम हो। के भयो? अप्टिमिस्टिक क्राइटेरिया युज गर्दाखेरि, अप्टिमिस्टिक अथवा म्याक्सिमम क्राइटेरिया युज गर्दाखेरि हामीले छान्नु पर्ने यो 100 आयो। 100 भनेको कुन रूमको हो त? त्यसो भए R3 को। R3 अप्टिमिस्टिक क्राइटेरिया हामीले फलो गर्ने हो भने, अप्टिमिस्टिक क्राइटेरिया अपनाउने हो भने हामीले कुन चाहिँ रूमलाई चुज गर्नुपर्ने रहेछ? R3 लाई। R3 भन्ने टाइपको रूम जस्तो थियो त्यही टाइपको रूमहरु चाहिँ हामीले धेरै भन्दा धेरै बनाउनु पर्छ भनेको यसले है। मैले यसलाई मिलाइदिएँ। अब यो अप्टिमिस्टिक लास्टमा हामीले डिसिजन लेख्नु पर्ने भयो है। डिसिजन लेख्दाखेरि according to optimistic criteria, अब कुन चाहिँ रूम चुज गर्नु पर्ने रहेछ? R3 रूम is the best strategy भनेको। रूम R3 is the best strategy। क्वेशनमा जसरी सोधेको छ त्यसरी नै सकियो। एउटा यो फर्स्ट पार्टको आएको सकियो। अब यसपछि सेकेन्डमा के भनेको छ? पेसिमिस्टिक। पेसिमिस्टिक दुईटा वर्डहरु छ। के छ? एउटा म्याक्सिमम र अर्को मिनिमम। पहिला छान्ने के हो? मिनिमम। ल यही R1 R2 R3 मा मिनिमम पेअफलाई छानौं त। अब पेअफलाई यसमा है। अब मिनिमम पेअफ भनेको R1 को मिनिमम पेअफ कति हो? 25। R2 को मिनिमम पेअफ 10 R3 को मिनिमम पेअफ 20। अब यो मिनिममहरु मध्येको मिनिमम त आइहाल्यो, हामीले छानिहाल्यो। अब मिनिमम मध्येको के छान्ने? अब म्याक्सिमम। यो मिनिमम पेअफहरु मध्येको म्याक्सिमम पेअफ भनेको यो मिनिमम पेअफको म्याक्सिमम 25 स्ट्र्याटेजीको R1 को है। R1 को भने अब यो पेसिमिस्टिक जुन क्राइटेरिया छ, यो पेसिमिस्टिक
क्राइटेरिया छान्ने लाई फलो गर्ने हो भने पेसिमिस्टिक क्राइटेरिया छान्ने के भन्छ फलो गर्ने हो भने रुम कुन चाहिँ रहेछ त R1 हो कि हैन R1 is the base R1 के रहेछ बेस्ट स्ट्र्याटेजी रहेछ यदि हामीले पेसिमिस्टिक क्राइटेरिया फलो गर्ने हो है यो सजिलो छैन त सजिलो छ यही मेथड हो यदि पे अफ टेबल बनिसकेको छ भने हामीले फर्स्ट केसमा डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीमा दुईवटा क्राइटेरिया हामीले यसरी नै युज गर्ने हो टेबल ठुलो होला साइज ठुलो होला नम्बरहरू धेरै आउँछ होला तर प्रोसेस एक्ज्याक्टली यही प्रोसेस हो है यही प्रोसेसलाई हामीले फलो गर्छौँ अब अर्को एउटा रिग्रेट टेबल कसरी बनाउने भन्ने म एउटा एक्जाम्पल रिग्रेट टेबलको गराउँछु र रिग्रेट टेबल बनाइसकेपछि त्यहाँबाट यो जुन मिनिम्याक्स क्राइटेरिया छ नि मिनिम्याक्स रिग्रेट क्राइटेरिया यो युज गरेर कसरी हामीले यो डिसिजन लिन्छौँ त भन्नको लागि म एउटा अर्को एक्जाम्पल तिमीहरूलाई गराउँछु त्यसको लागि यो क्वेसन नम्बर कतिमा छ तिमीहरूको थाहा छ मेरो 5 मा दिएको रहेछ त्यो 4 मै छ नि क्वेसन नम्बर 5 मा छ 2071 क्वेसन नम्बर 10 भनेको छ सर यो मिनिमम पे अफ टेबल छ नि 25 10 20 चाहिँ कसरी आएछ 30 हैन र त्यहाँ मिनिमम भनेको त 30 20 र 100 मा मिनिमम भनेको त 20 हो नि भन्दा सानो सबभन्दा सानो मिनिमम लिने यो तीनवटा पे अफ भ्यालुहरु मध्येमा मिनिमम भ्यालु कुन हो त्यो लेखिदिनु त्यसपछि 10 40 र 70 मा मिनिमम 10 हो 25 35 50 मा मिनिमम 25 हो अनि यो मिनिममहरु मध्येको म्याक्सिमम 25 हो त्यो भएर R1 हो ठीक छ हजुर सर हजुर बुझे अब यो 2071 क्वेशन नम्बर 10 मा खाली यो रिग्रेट टेबल मात्रै प्रिपेयर गर भनेको छ है मैले यो रिग्रेट टेबल पनि बनाउँछु र त्यसपछि यो रिग्रेट टेबलबाट यो जुन यो मिनिम्याक्स क्राइटेरिया छ त्यो क्राइटेरिया अनुसार डिसिजन कसरी लिने भन्ने पनि म त्यसबाटै गराउँछु है 2071 क्वेशन नम्बर 10 योरको बुकमा चाहिँ कतिमा छ थाहा छ क्वेशन नम्बर 6 मा छ क्वेशन नम्बर 2071 क्वेशन नम्बर 3 है अब यसमा पे अफ टेबल दिएको छ पे अफ टेबल दिएकोबाट अब हामीले चाहिँ के बनाउनु पर्ने छ रिग्रेट टेबल बनाउनु पर्ने छ मैले अब पे अफ टेबल पनि यहाँ बनाउन थाले भने लाइन धेरै जान्छ फेरि है त्यो भएर पे अफ टेबल त्यही छ क्वेशनमै हेर रिग्रेट टेबल कसरी बनाउने भन्ने मात्रै म यहाँ सोल्युसन गर्छु रिग्रेट टेबल म बनाउँछु त्यहाँ पे अफ टेबल दिएको छ है अथवा आज रिग्रेट टेबल मात्रै बनाऊ अरु डिसिजन चाहिँ हामी भोलिको क्लासमा पनि गर्न सकिन्छ ल अब पे अफ टेबल त्यहाँ हेर के दिएको छ पे अफ टेबलमा चाहिँ n1 n2 n3 भनेको छ त्यो स्टेट अफ नेचर हो भने s1 s2 s3 भनेको छ त्यो के हो त्यो चाहिँ स्ट्र्याटेजी है s1 s2 s3 स्ट्र्याटेजी र n1 n2 n3 चाहिँ के रहेछ स्टेट अफ नेचर र रिग्रेट टेबल र यो पे अफ टेबलको फर्मेट चाहिँ एक्ज्याक्टली सेम हुन्छ है केही फरक हुँदैन त्यहाँनिर त्यो टेबलको फर्मेटमा कुनै फरक हुँदैन एउटै हुन्छ खाली नम्बर चाहिँ फरक हुन्छ s1 s2 s3 यो के रहेछ स्ट्र्याटेजीहरु हो भने n1 n2 र n3 चाहिँ के हो यो स्टेट अफ नेचरलाई कहिलेकाहीँ डिमान्ड पनि बन्छ d1 d2 d3 भनेर दिन्छ र हामी आफैले बनाउँदाखेरि चाहिँ d1 d2 d3 नै भनेर लेखौँला तर क्वेशनमा दिएकोलाई जे छ त्यही राख्नु पर्यो यो चाहिँ पे अफ टेबल दिएको छ भने क्वेशन पे अफ टेबल छ भने अब यसलाई रिग्रेट टेबलमा कसरी कन्भर्ट गर्ने म त्यो भन्छु अघि सोलुसन डिसिजन लिने बेलामा हामीले कताबाट हेरेको हो स्ट्र्याटेजीबाट हेरेको हो कि हैन
S1 S2 S3 लाई हेरेको हो नि, तर अब रिग्रेट टेबल बनाउने बेलामा चाहिँ हामीले त्यसको जस्ट रिभर्स पार्टमा हेर्छौँ। N1 N2 N3 स्टेट अफ नेचरतिरबाट हेर्छौँ अथवा डिमान्डतिरबाट हेर्छौँ। यो N1 को अथवा प्रत्येक प्रत्येक डिमान्डको अथवा प्रत्येक स्टेट अफ नेचरको म्याक्सिमम पे अफबाट अनि सबै पे अफहरू घटाइदिने त्यही स्टेट अफ नेचरको लागि, सबैको लागि होइन, त्यही स्टेट अफ नेचरको लागि म्याक्सिमम पे अफबाट सबै पे अफहरू के गरिदिने, घटाइदिने, माइनस गरिदिने भने त्यसरी आउने भ्यालुलाई के भन्छ, रिग्रेट भ्यालु भन्छ। र त्यो भ्यालु राखेर बनाएको टेबललाई रिग्रेट टेबल भन्छ। जस्तो अब हेर, अघि हामीले S1 को म्याक्सिमम अथवा मिनिमम भनेर हेरेका थियौँ डिसिजन लिने बेलामा भने अहिले पे अफबाट रिग्रेट टेबल बनाउने बेलामा N1 मा N2 मा N3 मा म्याक्सिमम भ्यालु हेर्नु पर्यो। अब जहिले पनि हेरे म्याक्सिमम भ्यालु नै हो है। ल अब क्वेशनमा हेर त, N1 को म्याक्सिमम पे अफ कति छ? 200 200 छ भने त्यो 200 बाट त्यो 200 पनि घटाउने, माइनस गर्ने र N1 मा भएका अरु पे अफहरू 200 बाट माइनस गर्ने भनेको जस्तो 200 माइनस 200 गर्नु, यो कति भयो? सरी 200 200 यही हैन, यहीको छ नि 200 को म्याक्सिमम हैन। 200 माइनस 200, यो 200 कहाँबाट आयो भन्दा यो 200 चाहिँ यही यो S1 N1 कै के हुन्छ यो पे अफ भ्यालु हो भने यो 200 चाहिँ यो N1 को म्याक्सिमम पे अफ नै त्यही 200 भयो भने 200 बाट माइनस गर्नु। त्यस्तै अर्को फेरि S2 के गर्ने, त्यही 200 माइनस अनि S2 को र N1 को लागि पे अफ कति छ? 100 छ। 200 माइनस 100 गर्ने, यो कति भयो? 100 भयो। यो 100 चाहिँ यसको रिग्रेट भ्यालु हो है। यो के हो? रिग्रेट भ्यालु। 100 भयो, यो 0 है। मैले यसलाई यो टेबलको यो माइनस गरेर लेख्दाखेरि सजिलो होला भनेर मैले यसरी लेखेँ है। यो N3 लाई पनि म अलिकति यताबाट लेखिदिन्छु। N3 माइनस गरेरै म सबै देखाउँछु यहाँ रिग्रेट भ्यालु कसरी आउँछ है। त्यसपछि अर्को चाहिँ 200 बाट कति माइनस गर्नु पर्यो? 40। 200 माइनस 40 भनेको 160। 200 र 160 चाहिँ के रहेछ? अब यो रिग्रेट भ्यालु हो। रिग्रेट टेबलमा राख्ने भ्यालुहरु चाहिँ यो। अब यो माइनस गरेर देखाउनु पर्छ भन्ने छैन, तर अब सर्ट क्वेशनमा आएको छ भनेदेखि यति माइनस गरेर देखाइदिँदा राम्रो है। तर अब हामी अब पछि बनाउँदाखेरि चाहिँ यो माइनस गरेर देखाउँदाखेरि अलि ठुलो हुन जान्छ टेबल, डाइरेक्ट लेख्छौँ है। अहिले चाहिँ यसरी नै बुझ्नु। त्यसपछि N2 अब आयो नेक्स्ट स्ट्र्याटेजी, सरी स्टेट अफ नेचर। अर्को स्टेट अफ नेचर को म्याक्सिमम पे अफ चाहिँ कति छ हेर त? 60। अब 60 बाट यो N2 का सबै पे अफहरु घटाउनु। 60 आफै पनि घटाउनु पर्छ भने अरु पे अफहरु पनि। जस्तो 60 माइनस 50 भयो 60 माइनस 60 60 माइनस 60 60 माइनस 30 30 है। त्यसपछि N3 मा म्याक्सिमम पे अफ कति छ? 40 40 माइनस 40 0 40 माइनस 30 10 40 माइनस 10 40 माइनस 10 30। ल यो इक्वल साइन भन्दा पछाडि आएका नम्बरहरु यी सबै के हो? रिग्रेट भ्यालुहरु। र यो रिग्रेट भ्यालुहरुलाई हामीले टेबलमा प्रेजेन्ट गर्यौं। यो टेबललाई के भन्छ? रिग्रेट टेबल भन्छ। यदि हामीलाई रिग्रेट क्राइटेरियाबाट डिसिजन लिनु पर्ने भयो भने अब यही टेबलबाट लिनु हो। अघि पे अफ टेबलबाट ल्याएको थियो भने अब रिग्रेट टेबलबाट डिसिजन लिनु पर्ने हुन्छ। यदि मिनी म्याक्स रिग्रेट क्राइटेरियाबाट डिसिजन लिनु पर्यो भने हामीले यही रिग्रेट टेबलबाट